अव्यक्त परिवार स्वागत है। आज है दिन 18। शिव भगवान वाच सत गुरु, ये अव्यक्त इशारे। संपूर्ण सबैलाई अमृत बेला उठ्नु पर्दछ, सुन्नु सुत्नु भन्दा पहिला योग गर्नु छ, ट्राफिक गर्नु छ। जसरी हाम्रो दिनचर्या सबैको लागि समान हुन्छ, बाबाले दिनचर्या सेट गर्नुभयो, ब्रह्म बाबाले। र आज हामी सबै बाबाको बच्चाहरू, सबै भाइ बहिनीहरू त्यो अनुसार चल्दछौँ। बाबाले अमृत बेला देखि नै आफ्नो तरिकाको शिक्षा मिल्दछ। आफ्नो तरिकाको शिक्षा त बाबाको साथमा बस्दाखेरि मिलि नै हाल्छ। अमृत बेला बस्दाखेरि के फाइदा छ त्यसबाट? त्यो परम शिक्षकले हामीलाई बताउनु भयो कि बच्चाहरू बिहानै बिहान बस्नु, बाबासँग मुलाकात गर्नु, र भोजन भन्दा पहिला मलाई याद गर, जति हुन सक्छ भोजन खाँदा खाँदै मलाई याद गर्नु, र यतिसम्म कि भोजन पनि के बन्यो भन्ने कुरा बाबाले जहिले पनि भन्नु, दाल चामल, दाल भात, सब्जी रोटी हुनुपर्दछ भनेर। र जो मुख्य चिज छ त्यसलाई दिनदिनै बनाउनु, र बाबालाई पनि खिलाउनु, र आफ्नो लागि पनि भोग लगाएर खाने। यसरी दिनचर्या, ट्राफिक कन्ट्रोल होस् या केही होस्, हरेक घन्टाको योग किन नहोस्, हाम्रो परम शिक्षक बाबाले हामी सबै शिक्षालाई धारण गर्न सकौँ। किनकि धारणा गर्नुपर्ने कुरा हो नि त शिक्षा भनेको। त्यसपछि बाबा सद्गुरु हुनुहुन्छ, गुरु बाबाले हामीलाई श्रीमत दिनुहुन्छ, कर्मको हिसाब कसरी चुक्ता हुन्छ, योगबाट त हुन्छ नै, तर बाबाले सम्झाउनुहुन्छ लेन देन, एक आपसको व्यवहार सम्बन्ध, हरेक कुरामा कुराको लागि बाबाले श्रीमत दिनुभएको छ। र हामी त्यही श्रीमत अनुसार बाबाले भन्नुहुन्छ नि सद्गुरुद्वारा सद्गति मिल्दछ, अर्थात् जीवन मुक्ति, जीवन मुक्ति, र हाम्रो बन्धन नबढोस्, बुद्धि हाम्रो नभड्कियोस्, एक बाबासँगै सम्बन्ध बनोस्। जन्म जन्मान्तरको सौभाग्य कसरी बन्दछ? श्रेष्ठ कर्म, कर्मयोगी जीवन, हरेक कुरामा बाबाले श्रीमत दिनुभएको छ। कसरी यस्तो कलियुगी दुनिया जहाँ सबै विकारमा छन्, हामी निर्विकारी भएर कसरी रहन सकिन्छ त? सबै देह अभिमानमा छन्, हामी आत्माभिमानी भएर कसरी बस्ने त? त्यसकारण हरेक कुरामा कदम कदममा बाबाले हामीलाई शिक्षा दिनुभएको छ। त्यसकारण हामीले मातापिता, शिक्षक, सद्गुरु भनेर एकैचोटि याद गर्नुपर्दछ। मलाई त धेरै राम्रो लाग्यो कि दिनभरि आज मातापिता, शिक्षक अनि सद्गुरु हाम्रो बाबा, मैले यसरी याद गरेँ। र एक एकको पालना कसरी, उहाँको छत्रछायामा हामी पलिरहेका छौँ, हामीले पालना पाइरहेका छौँ, यो त हामी सबैको अनुभव छ सबैलाई। र आजको दिन पनि मातापिता, परम शिक्षक, परम सद्गुरुको यादमा हामी आफ्नो कर्मयोगी जीवन व्यतीत गर्नेछौँ। ओम शान्ति। सद्गुरु गाइएको पनि छ, ज्ञान अञ्जन सद्गुरुले दिनुभयो, अज्ञान अन्धेरा
विनाश भयो सद्गुरुले घरको बाटो बताउनुहुन्छ र आउनुहुन्छ नै आफूसँग सबैलाई वापस लिएर जानको लागि ओम शान्ति।